आउनु त बाती त हो नि सर, नेपालमा रोजगारी छैन, धेरै थोरै जे जस्तो भए पनि कमाइन्छ कि भन्ने एउटा ठुलो आशा बोकेर आउने त रहरले त कोही पनि व्यक्ति विदेश हिँड्दैन होला, के हिँड्छ भन्नुहोस् त? रहरले त कोही पनि हिँड्दैन, एउटा ह्युमन राइट्सै छैन कि यो देशमा। वास्तवमै भन्यो भने हाम्रो लागि बोल्दिने एउटा कोही पनि छँदै छैन, फेरि साधारण एउटा जङ्गलभित्र काम गर्ने वर्करको लागि बोल्ने चाहिँ यहाँ कोही छैन, कुकुर मरण हुन्छ हाम्रो यहाँ। जेलभित्र कति सडेका छन् त्यत्तिकै कसले बोल्दैन? सुँगुरको र कुखुराको आरा हो हामी त, वास्तवमै भन्ने पर्दाखेरि 9 लाखको आराहारीमा नेपाली छ, जुनसुकै ठाउँमा पुग्नुहोस् नेपाली नै छन्, तर पनि यहाँ यति दुःख पाउने नेपालीहरू छन्। त्यही नेपालीले नै नेपाललाई ठगिरहेको छ कि यहाँ। यहाँ चाहिँ ह्युमन राइट्स भन्ने एउटा शब्दै छैन कि जस्तो मेटिएको हो कि जस्तो भान भयो मलाई चाहिँ। हेर्नुहोस् है, एम्बेसीले त काम गर्ने कुरै रहेन, तिनीहरू त हाम्रो लागि त होइन होला, हामीलाई सहयोग गर्ने नभएर मलेसियाको लागि पो हो कि, मलेसियन गभर्मेन्टको लागि पो सहयोग गर्दैछन् कि, त्यस्तो खालको भान हुने हो। थाहा छ एम्बेसीमा मान्छे धेरै आउँछ, विभिन्न समस्याहरू आउँछन्, हरेक आउँछ, तर सही तरिकाले आश्वासन दिन पनि जान्दैनन् त्यहाँको मान्छेहरूले, मैले देखिसकेँ। ठाडो जवाब दिने फर्काइदिए अब उडेर गएर पुगिने भए तारी पुगिसक्नु त होला, अब के गर्नु, अब सम्झियो, अब नपुग्ने ठाउँ छ, नदेख्ने ठाउँ छ। पहिलेजना चाहिँ हँसिलो खुसिलो भएर सबैजना बस्नु भन्ने गर्ने, अनि हामी पनि माथिसम्म पुर्याउन गयौँ, बसमा चढाएर आयौँ, अनि यसचोटि चाहिँ भरे त्यसरी जानुभएको, अनि तिनै कुराहरू चाहिँ मनमा खेलिराख थिएँ। बेलुका याद आए पनि दिउँसो त अब उसँग बोलो उसँग बोलो, त्यो याद त हराउँछ नि मेरो त, अब उहाँ त अर्काको देशमा, न साथीभाइ कोही न कोही, एक्लै बस्नु परेको होला, कस्तो के सोच्नुहुँदो होला भन्ने चाहिँ हुन्छ। उहाँ चाहिँ रोएर बस्नुभएको होला, यहाँ चाहिँ गम गम खानु कसरी जस्तो लाग्छ। तपाईँ धेरै रोयो भने तपाईँको कता असर पर्छ भन्ने थाहा छ? सधैँ भएर रोएर कराएर नहुने खानु परि गयो भने आफ्नो शरीरलाई बाँच्नकै लागि भयो। बाहिर मनले माने पनि भित्री मनले त किन मान्थ्यो, मान्दैन। कति मार्न खोज्यो, कति संसार सम्झ्यो, यस्तै हो भन, संसार सम्झ्यो, बा सम्झना हराउँछ कि भनेर, तर बाहिर मनले अब हराए पनि भित्री आत्मामा चाहिँ सम्झना आइरहेको हुन्छ।